नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, नेपाली कथामा साहित्यकार प्रकाश कोविदज्यूद्वारा लेखिएको उपन्यास अर्को जन्म लिएर आउने क्रममा आज भने आठौँ भाग रहेको छ। यो श्रृङ्खला दशौँ भागसम्म रहनेछ। आशा छ तपाईँलाई प्रकाश कोविदज्यूद्वारा लेखिएको उपन्यास अर्को जन्म मन परिरहेको छ। सुरु गरौँ अर्को जन्मको आठौँ भाग। बिहेको तिन दिन बाद दुलाह दुलही दुरनमा घर आए। दुबैले सुबेदारलाई एकैसाथ ढोक गरे। शारदाले सोधे, सुजा त खोइ बाबु? खोइ के भनौँ, लामो सुस्केर तानेर सुबेदारले भने, हिजोसम्म थिए, आज गई अस्पताल। डाक्टर सेन लिन आएका थिए, मेजर अपरेसन छ रे। मलाई के भन्थे? के भन्थे र? नसुतेको दुई रात भयो, कमजोरी भयो कि छे। तपाईँले जान नदिनु पर्थ्यो। मैले त भने, काम छोडिदे, नपुग्दो के छ र? बुढाले भने, आफ्नो घर छ, बारी छ, दुई मुक्त भयौँ, अब एक वर्षको कमाइले तिन वर्ष पुग्छ, मेरो पेन्सन अलग्गै। अन्त के भने त्यसले? अर्काको सेवा गर्दा आनन्द लाग्छ रे। शारदाले घरको वातावरण विचारी फिन्दै साधवी भेषमा शृङ्गारिएको थियो। सुबेदार बोले, अघि झैँ उताउली छैन थियो, त्यसको उताउलोपन कहाँ गयो कहाँ? शान्त स्वभाव कि विचारशीला भएकी छे, कम्ती बोल्छे। चिया खाजा लिएर काइला आयो। काइला? शारदा बोली, घरको कामकाज कस्तो हुँदैछ? तल्लो खेतको दाई हिजो गरेर सक्यौँ, दिनभरि क्या त? सुजाता नानीले हेरदेख गरी, माथिल्लो ठुलो दाई चाहिँ आउँदो हप्ता सक्नुपर्छ क्या त भनेर सुजाता नानीले सल्लाह गरेकी छे। खानुस् खाना भनेर शारदाले पतिपुराणलाई आग्रह गरे। बाबुलाई नि त? पुराणले भन्यो, मैले अघि नै खाएँ, तपाईँहरू खानुहोस्, ज्वाइँ नानी भनेर बुढाले परेवालाई मकै छरिदिए। छक्क पर्छु म, शारदा बोली, सुजाताको स्वभावमा कति छिटो परिवर्तन आयो। जिम्मेवारीले परिवर्तन ल्याउँछ, जानेर अन्जान भयो पुराण। सधैँ त सबै तिमीले घरको जोडजाम गर्थ्यौ र पो, आज भरै चार बजीतिर अस्पतालमा त्यसलाई भेट्न जाउँ है। एकछिन सोचेर पुराण बोल्यो, उसको ड्युटीमा डिस्टर्ब त हुँदैन, एकैछिन बात मारौँला। हुन्छ, पुराणको मन ठुकठुक गर्दै थियो, मानौ ऊ कुनै ठुलो आँधीसँग सामना गर्न गइरहेछ। त्यही घर, त्यही आँगन, त्यही खेतबारी जहाँ अस्तिसम्मै त हो शारदाको पूर्ण अधिकार थियो, आज पराई घरमा गए कि उसलाई ती सब नौलो आफ्नो होइन, त्यसमा उसको अधिकार छैन जस्तो महसुस भयो, अनुभव भयो। उसले गाई गोरु हेरी, खसी बाख्रा हेरी, कुखुरा परेवा देखी, उसको मन प्राणभित्र कता हो कता कोलाहल मचियो। ती सबले पनि अब उसलाई पराई सम्झिँदो रहेछ क्यार। धेरै वर्ष अघि त्रिवेणी मेलामा पहाडकी एउटी केटीले जुवारीमै गीत गाएकी उसले झलास सम्झे। छोरीको कर्म, हारेको कर्म, अर्काको सुसारे। शारदाको मन दिनभर खिन्न रह्यो। ऊ दिउँसो माथिल्लो घरमा केही बेर दुःख सुखको कुरा गरी फेरि तल्लो घरकी फुलमती माइजू कहाँ आई। उसलाई दिन काट्न हम्मे परिरहेथ्यो। फुलमती बोजूले सङ्कत्रको अचार साँद्दै थिए। सन्चै नानी, आउनुहोस्। बोजूले पिरा सारिदिए, कस्तो छ ज्वाइँको चालामाला? असल छ, असलै होस्, असलै हाम्रो आशीर्वाद बिस्तुर जाँदैन। तिम्रा बाजेले मलाई पारेको चाहिँ बिचल्ली नपारोस्। म सुत्केरी हुँदा कसरी कान्छी लिएर पहाड भागे। लोक्ने मान्छेले कान्छी खेलाए कि बस सब स्वाहा। उनी देवता हुन्, कसरी जान्यौ? दुई दिनमै मदपान खाँदैनन्, सिक्रेट पनि। एउटा कुरा भनौँ, भन्नुहोस्। रिसाउनु त हुन्न? किन रिसाउनु? बिहेको रात कसरी बित्यो? हेरो बोझे पनि छाडा, भन त म सुनु। कुतकुती लगाएन, च्याप्पै समातेन, मै खाँदा निली जाउँ जत्तिकै गरेन। उनी त कवि हुन्, कविता लेखिरहन्छन्। ए, भानुभक्त जस्तो हो? शारदा फर्की बाटोमा सम्झी, के सुहाग रात बुझले भने जस्तै हुन्छ र? कुतकुती लगाइन्छ र, मै खाने पनि दस्तुर छ र? तर उसको सुहाग रातमा यी सब किन भएन? पुराणले उसलाई त्यस रात किन छोएन? तर स्वयं निष्कर्षमा पुगी, मान्छेको आफ्नो आफ्नै स्वभाव हुन्छ, त्यस्तो नभए त मानिसमा भएको भेदभाव निर्मूलको निम्ति महात्माहरूको जन्म किन हुन्? कोठामा आई पुराण आजको अखबार पढ्दै थियो, तर उसको मन भने त्यहाँ थिएन। काइलाले सोध्यो, ठुली नानी, तिहुन तरकारी आफै बनाउनुहुन्छ कि बनाइदिनुहोस् तपाईँ नै? अँ, बाबुको खिर चाहिँ मै बनाउला है, शारदा बोली। हर्लिक्सको निम्ति दुध तताइदिनुहोस्। एकछिन बाबुलाई हर्लिक्स र बिस्कुट दिएर खिर पनि तयार गरिओरी शारदा कोठामा आई। पुराणले सोध्यो, हामी यहाँबाट कहिले फर्कनुपर्छ? तिन दिन बाद, शारदा बोली। दुरन भनेको यस्तो हुन्छ? यत्रो लामो दिन पटाइ लाग्यो तपाईँलाई? त्यसो भए बजार सिनेमा जाउँला। सिनेमा त म हेर्दिनँ, भरे केही म्याग्जिनहरू ल्याउँला दिन काट्न। अङ्ग्रेजी उपन्यासहरू पढ्नुहुन्छ? छ, शारदा दराज खोली। प्रशस्तै अङ्ग्रेजी उपन्यासहरू देखेर पुराण बोल्यो, यी सब कसले पढ्थ्यो? मैले। सबै पढ्यो? सबै। सुजाताले? त्यसलाई त आफ्नै मेडिकल साइन्सको किताबहरू पढ्न फुर्सद छैन, यही त हो त्यसको किताबहरू।
होस् म्यागजिनहरू नकिनौ, यही किताब पढ्छु बसुन्जेल। हेर्दै गर्नुहोस् शारदा बोली, म भान्सा कोठामा तिहुन हेरेर आउँछु। भोक लाग्यो तपाईँलाई? अह, शारदा गई। पुरानले सुजाताको पुस्तकहरू हेर्न लाग्यो। एउटा किताब टिप्यो उसले, खोलेर हेऱ्यो। एउटा पन्नामा पुरानकै कविताको चार लहर सुजाताले लेखेकी थिए। सूर्योदयको बिहानी बेला शीत लुक्छ धरतीमा, विदाई हाम्रो भए तापनि सम्झना रहन्छ छातीमा। पुरानले पढिरह्यो। त्यसको आँखाबाट आँसु बहन लाग्यो। सुन्नुभयो शारदा आई? पुरानले हतार हतार पुस्तक बन्द गर्यो, तर त्यसको आँसु भने लुक्न सकेन। के भयो? सोधी शारदाले। आँखामा आँसु कसिङ्गर पसेछ। शारदाले पतिको आँखा फुकिदिई बोली, छैन त कसिङ्गर। आँसुसित निस्क्यो होला, पुरानले भन्यो। आँखामा परेको कसिङ्गर निस्कोस् भनेरै त भगवान्ले आँखामा आँसु बनाएका हुन्। अब कस्तो छ? ठिक छ ठिक, भान्सा गरौँ त अब, शारदा बोली। हामी तिनैजना बसौँ, सुजाता पनि भए राम्रो हुन्थ्यो नि, बोलाउन पठाएनौ? चार बजे त हामी जान्छौँ नै त, दुई बजी हाल्यो। हो त, समय बितेको तपाईँलाई किन थाहै नभएको? आफ्नो हात घडी हेरेर पुरन बोल्यो, साँच्चै दुई बजे छ। सुबेदार, शारदा र पुरन खान बसे। हेर, यस्तो बेला त्यो केटी चाहिँ छैन, भन्दै सुबेदारले बिस्मात माने। ड्युटी भनेपछि हुरुक्क मरिजान्छे, पछि मरेपछि पनि ड्युटी भन्ने सुनि भने त्यो जाग्नु बेर छैन। अस्पतालतिर प्रस्थान गर्नलाई साडी फेरेर बाहिर निस्कँदा शारदा खुसीले कहाली, सुजाता। पुरन पनि बाहिर निस्क्यो आदिसँग सामना गर्न, तर हृदय भने कायर थियो उसको। आँगनमा नर्स ड्रेसमै थिए सुजाता। कति सानी, कति शान्त, कति नारी सुलभ त्यसको गम्भीर मोहडा। कसरी सँगाल्न सकेकी त्यसले हृदयको हलचल। दगुरेर आई दिदीलाई ढोक गरी अनि पुरनलाई ढोक गर्दै भनी, क्षमा चाहन्छु, तपाईँहरूको सेवा गर्न म उचित समयमा हाजिर हुन सकिनँ। सुजात, रोगी असहाय दिन दुखीप्रति तिमीले गरेकी सेवा नै हाम्रो सेवा हो, पुरनले सुजाताको शिर सुमसुम्याउँदै अति प्यार गरेर भन्यो। तिमी कर्तव्य पथमा डटिरहनु, हाम्रो तिमीसँग यही शुभकामना छ। सुजाता शारदातिर फर्की, मेजर अपरेसन थियो, डाक्टर सेन र मेरो हात खुब मिल्छ, अहिलेसम्म 8 अपरेसन सफल भयो, आजको पनि भयो। तर सुजाता, त किन कमजोरी भइस्? के भयो तँलाई? सुजाताले मुसुक्क हाँसेर पुरनलाई सोधी, भेना, म साँच्चै कमजोरी भएर? कमजोरी भएकी नै छौ तपाईँ पनि। तेरो भेनालाई त कविताले नै खान सक्यो, शारदा बोली। रातभरि कविता लेखिरहनुहुन्छ, मलाई पढ्न दिनुहुन्न कविता? तर सब अधुरो छ, पुरा लेख्न पटक्क सकिएन, सुजाताले मलिन अनुहार गरी शारदातिर फर्केर भनी, अधुरो कविता नै मिठो हुन्छ नि दिदी। लौ, यिनीहरू आँगनमै कुखुरा पर्या जस्तो बात गरिबस्ने कि भित्र पस्ने? बुढा कराए। ए काइला, ज्वाई नारायणलाई आसन दिएको खोइ, सबै पसे भित्र। ठुली नानी, काइला कराए, बाहिर भीमे आएछ भेट्नु। शारदा बाहिर आई, एकान्तमा सुजाताले हेरी, पुरानलाई बोली, किन लेख्नुहुन्छ कविता? अरू उपाय छैन, दिदीसँग मन बोलाउनुहोस्, तपाईँको त कमसेकम देवी सर पत्नी छ, मेरो पो के उपाय छ र? ड्युटी, केही ड्युटीमा हुँदा त बिरामीहरूबाट किसिम किसिमको घटनाका कुराहरू सुनिन्छ, जुन घटनाले अतीतलाई वर्तमान गराइदिन्छ। शारदा आई बोली, भीमे आएछ, मलाई हेर्न मन लाग्यो भन्छ बिचरा। ओ भीमे दाई, भीमे फर्कियो, भोलि ठुलो दाई गर्नुपर्छ, सरौँ बोलाऊ। सुजाता बोली, भोलि राति खुब मजाले दाई गरौँ, तल्लो गाउँको बहिनीहरू भाइहरू सबैलाई बोलाएर ल्याउने तिम्रो काम हुन्छ भनेर भीमे खुसी हुँदै फर्कियो। सुजाताले सम्बोधन गरी, काइला, ए काइला, काइला आयो, लौ योपालि धुमधामसित दाई गर्नुपर्छ। सुजाताले भनी, खानपिनाको बन्दोबस्त गर, घरमा छैन भने बजारबाट आजै चिजबिज ल्याऊ, कति चाहिन्छ महाजन कोर्टबाट लिनु। कृष्ण प्रभा र मदन दाजुलाई पनि खबर गरिदेऊ। अनि पुरनतिर फर्केर भनी, भेना, दाईमा बडो मजा आउँछ। दिदी शारदा बहिनीको प्रस्ताव सुनेर छक्क परे, बोली, यत्रो खर्च किन गर्नु सुजा? दिदी, सुजाता बोली, रुखो जीवनलाई कोही बेला अमोद प्रमोदको पनि खाँचो पर्छ, भेनाको मन भुलाइदिने अरू चारा के छ र? हो कि भेना? मुसुक्क हाँसेर पुरन बोल्यो, होइन, मैले कसरी भनौँ? सबै प्रकारबाट प्रबन्ध भयो, सहरबाट केही मदपान ल्याइयो, एउटा भेडा काटियो, एक मन धान कुटियो, कृष्ण प्रभा र मदन आइपुग्यो। पूर्णिमाको रात थियो, धानसितको परालमा हाते श्रृङ्खला गरेर सबै नाच्न थाले। पुरन र सुजाताका हातबद्ध थियो, भीमीले गीत सुरु गर्यो, असारको रूपाई मङ्सिरे दाई, भेट हुन्छ हाम्रो कहिले पो काहीँ। सबै नाच्न थाले, चुइयामा हा। सुजाताले जवाफ दिई, ऐसेलो दाना टिपुला, टपरीमा भरौँला, मनको कुरा पोखेर मायाको थुङ्गा गाँसौँला, चुइयामा हा। पुरनले सुजाताको कुइना प्यारले कस्यो, सुजाताले महसुस गरे, त्यसले डरले दिदीलाई हेरी। शारदाले निहुरेर गीत कतै थिए, गाउन थाले, दाई गर्ने खल्ला भर्यो कि, धान हाम्रो अब छर्यो कि, उडे कि चरा समात, माया पो हाम्रो लाग्यो कि, चुइया महा। भीमीले फेरि गायो, फिलुङ्गे हाम्रो छ छैन, अचार छट्टै साँच न, माया छ हाम्रो मनैमा, साँचेर त्यसलाई राख न, चुइया महा।
गाइन सुजाताले खेतबारी हाम्रो रमाइलो मनसरी पाल्यो फुलेर मायाप्रीति गाँसौन मरेर लानु के छ र चुइया महा शारदाले गाइन फुलफुल्यो राम्रो कपासी म राख्छु सधैँ नमासी सुजाता बस्छे मनैमा त्यसैले हुन्छु उज्याली चुइया महा सुजाताले दगुरेर आए शारदालाई अङ्कमाल गरेर बिहोल स्वरमा भनी मेरो दिदी फिमे करायो सबै बस्नुहोस् खाना तयारी भयो सबै खान लागे भात मासु कोदोको तौम्बा लहरे थियो खिद्का छोडेर मदनले भन्यो सबैलाई आज त भिटामिन ए पनि खानै पर्छ परालमा लडीबुडी गर्न लागे सबै परालमा लुकेकी सुजातालाई खोज्न लागे पुरन सुजाताले सुस्तरी भनी भेट्नुहुन्न तपाईँ कहिले पनि मलाई सुजाता परालभित्रभित्रै पल्लोपट्टि पुगी बोली भने नि मैले पुरन त्यहाँ पुग्यो बोल्यो खोजिरहन्छु म तिमीलाई जहीँ पनि जाउँ न सुजाता फेरि परालभित्रभित्रै अर्कोपट्टि पुगी तपाईँको सब प्रयास निष्फल हुन्छ नीलो आकाशमा श्वेत चन्द्र मुस्कुराइरहेको थियो चाँदी सरह सेता सेता बादलहरूको स्वर्गको सृजना गर्दै थिए शारदाले सुजातालाई ट्याप्पै समातेर हाँस्दै पुरानलाई भनी आउनुहोस् तपाईँको सुजाता यहीँ छे सुजातालाई एक प्रकारको स्वर्गीय आनन्द एक प्रकारको विस्मात लाग्यो मनमा नै त्यो शब्द दोहोऱ्याई तपाईँकै सुजाता यहाँ छे पुरानको मनमा पनि अप्रत्याशित असीम कठोर आनन्दको अनुभव भयो तर त्यो स्वयंमा त्रस्त भइहाल्यो आँखामा आँसु आयो त्यो सुस्त सुस्त सुजातातिर बढ्यो र नजिकमा आएर बोल्यो दिदीले समाते कि र मैले भेटेकोमा के भिन्नता छ र सुजात शारदाले ती दुवैलाई अङ्कमाल गरेर भनी हाम्रो जीवन सधैँ यसरी नै सुखमय होस् अनि तिनीहरू मदनलाई देखेर मरिमरि हाँस्न लागे मातेको मदन फरिया लगाएर रक एन्ड रोल गर्दै थियो फुलमती बोजूले चाहिँ ताल न सुरको ताली मार्दै थिए तिन दिन बित्यो तिन मिनट जस्तो आज दुला दुलै घर फर्कने ती दुई बाबुलाई ठोक गरेर बाहिर निस्के भेना मैले भनेको छु नि के भनेकी छेउ दिदीलाई दुःख दियो भने कान समातेर सयपल्ट उठबस होइन यसको बचपना कहिले जाने भन्दै शारदा हाँसी काइलाले दाइजुका सब चिजबिज गाडीमा हालिसकेको थियो ती दुई चढे गाडीमा गाडी सुस्तरी अघि बढ्यो भीमे काइला फुलमती बोजु आँसु पुस्दै बाटोको डिलमा उभिरहे सुजाताले भनी किन रोएका तिमीहरू हँ तर उसैले पनि आँसु रोक्न सकेकी थिएन बुहारी शारदा भान्सा कोठामा निस्के लौ भोलि त पुरन हिँड्नुपर्छ इन्स्पेक्टर साहेबको कागज दिँदै भने पर्सि चार बजे त्यसको हाजिर छ बारिकपुरमा शारदाले कागत हेरी त्यसको पिटी ड्रेस जम्मै ठिकठाक पारेर बाकसमा हालिदिनु अँ मच्छरदानी हाल्नु नभुल्नु बारिकपुरमा त मच्छर पालेको जत्तिकै पो छ शारदाले भने तपाईँ नसुर्ताउनुहोस् मैले सब ठिकठाक पारेकी छु के रे भोलि नै जानुपर्ने रे सुजाता देवी बुन्दै गरे कि स्वेटर राखेर भनिन् मैले स्वेटर बुनिसकेकी छैन होस् न त पछि पठाइदिए पनि हुन्छ हाम्रा सिपाहीहरू उता जाइरहन्छन् दिनुहोस् आमा म बुनेर त्यो स्वेटर सकिहाल्छु जसोदाले स्वेटर बुहारीलाई दिँदै कराइन् ए कान्छा कान्छा आयो फेरि तैँले बिडी खान थालिस् खाएको छैन सत्य तेरो कानमा के हो कानको चेपमा अडाइराखेको बिडीको टुक्रा कान्छाले हतार हतार पछि लुकायो जा आज तैँले भान्सा तयार गर अँ सुन माछा राम्ररी फ्राई गर्नु सुनिस् सुने भनेर कान्छा भान्सा कोठातिर पस्यो र फेरि आयो अन्त झोल हाल्नु कि नहाल्नु कम्ती हाल धनियाँ छ छ पाक्ने पाक्ने बेलामा धनियाँ चुडाएर हाल चुडाएर हाल्नु कि काटेर शारदा मुसुक्क हाँसी धत मूर्ख सुन्यौ बुहारी यसको कुरा उले भन्दा गु ल्याउने काटेकोमा र चुडाएकोमा के फरक छ होइन अस्ति चुडाउने नगर तेरो नङमा मैलो छ भनेर भन्नुहुन्थ्यो र पो जसोदा जिल्ल परिन् बोलिन् जा ज्यादा बात नगर आफूलाई चाहिँ असारको पन्ध्र छ आउनुहोस् आउनुहोस् भीमदल बाजेले भित्रै प्रवेश गरेर कुर्सीमा आसन जमाए बोले इन्स्पेक्टर साहेब खोइ नि भर्खरै हुनुहुन्थ्यो जसोदा बोलिन् अफिसतिर जानुभएको होला कहाँ र भोलि पुरन हिँड्ने कता बारिकपुर बडो आनन्दको कुरा तरिकको कुरा बाघको छोरो बाघै बुहारी हजुर बाजेलाई रम राखिदेऊ शारदाले कपभरि रम सारिदिएर फ्रिजमा काप्राको अचार सारिदिन् काप्राको अचार जिब्रो पड्काउँदै खान लाग्यो भीमदल र फेरि एक कप रम स्वाट्टै पारेर बोल्यो बुहारी नानी हजुर शारदा बोली फेरि पुरा रम हाल तब मात्र एउटा खुसीको कुरा सुनाउँछु सासु बुहारीमा कौतूहल जाग्यो कस्तो खुसीको कुरा पहिले रम हाल बुहारी हाल जसोदाले भनिन् जम्मै राखिदियो त्यो एक बोतल घरमा अरू को छ र खाने भीमदल बोल्यो बुहारीको बहिनी सुजाताको प्रमोसन भएछ हेड नर्स भएछ चार कुनी रुमाल बाँध्ने हो र शारदा बोली कहाँबाट थाहा पाउनु भयो उसैको अस्पतालको डाक्टर सेनलाई अघि मैले चोक बाटोमा भेटेथेँ उनीसँग बिहेको दिन मेरो परिचय भएको थियो उनीले सुजाताकी दिदीलाई यो खबर भनिदिनुहोस् है भन्नुभयो उनी हतारमा रहेछन् र आउन नपाएकोमा क्षमा दिनु अरे कोठामा आएर शारदाले बहिनीको फोटोलाई मै खाए कैयाको बाटो सुट तयार गरेर पुरन आइपुग्यो शारदाले सुजाताको कुरा सुनाए पुरन बोल्यो पत्रमा तिमीले मेरो तर्फबाट पनि बधाई लेखिदेऊ
शारदा सासु कहाँ गई। कोठामा सुजाताको फोटो थियो। पुरनले त्यो उठायो र धेरै बेरसम्म हेरिरह्यो। आँखामा कसरी कसरी आँसु आएछ। मनमनै त्यसले भन्यो, सुजात तिम्रै शुभकामना लिएर म गइरहेछु। पुरन, ए पुरन, पल्लो कोठाबाट आमा कराइन्। पुरनले हतार हतार आँसु पुछ्यो र फोटो जहीँको तहीँ स्थानमा राखेर भन्यो, आउँदैछु। शारदाले स्वेटर बुन्दै थिए। सुजाताको खबर सुनिस्? पुरन बोल्यो। शारदाले भने, बधाई पत्र लेखिहाल। शारदाले लेख्छे? होइन, तैँले नै लेख। शारदाले लेखे हुन्छ त? शारदा बोली, तपाईँले लेख्नुभएको जतिको महत्त्व मेरो हुँदैन। कुरा ठिकै हो, भीमधरले भन्यो। तर शारदा, होइन, तपाईँ नै लेख्नुहोस्। दुई अक्षर लेख्नु तँलाई किन साह्रो परेको? आमाले खै गरिन्। कति माया गर्छे उसले, दाल घिउ चामल पठाइरहन्छे, मान्छे पाए कि। शारदा, आमालाई सम्झाइदेऊ न। हुन्छ आमा, मै बधाई पत्र लेखिदिन्छु। उदास भएर शारदा बोली, मैले लेखेको र उहाँले लेख्नु भएकोमा भिन्नता आखिर केही छैन। भेनालाई हतार थियो होला र नै देखेनन् भनेर विचार गर्ली। शारदाको उदासीनतामा पुरनले निहार्यो। ऊ आफ्नो कोठामा आयो, आफै गुनगुनायो, जसको मैले सब कुछ लुटे, सुख आनन्द आशा उमङ्ग र प्रीतिकारमा जीवनभरलाई आँसु र तर्पण दिएँ, अब उसैलाई बधाई दिएर के फाइदा? मरिसकेको लासलाई फुलले सिँगार्ने प्रथा किन उठ्दैन संसारबाट? कोठामा आई शारदा बोल्यो पुरन, मन दुखायो तिमीले? तपाईँको इच्छा मेरो इच्छा, के तपाईँले मेरी बहिनी कुकु भलो चिताउनुहुन्छ र? सुजाताको म सधैँ तरक्की चाहन्छु, तब मैले मन दुखाउनु किन? खाना तयार भइसकेपछि जसुदा देवी कान्छालाई खै गर्न भान्सा कोठामा पसि। शारदाले फ्रिजमा सारेर चाट्दै गरे कि ठोट्नेको अचार पछितिर लुकाए। सासुको नजरबाट लुक्न सकेन त्यो। खुसी हुँदै शारदाको झरेको केश प्यारले उभो सारिदिँदै सासुले भनिन्, त्यस्तो बेलामा आफ्नो जिउ साह्रै जोगाउनुपर्छ बुहारी, नराम्रो चिज हेर्नु हुँदैन, लास हेर्नु हुँदैन, मनलाई स्वच्छ राख्नुपर्छ, भुलेर पनि छिची फोहोर बोल्नु हुँदैन। किताब पढेपछि सबै नत्र नपढ्नु, देवी देवताको दर्शन गर्नुपर्छ। लासले शिर निहुराएर शारदा भागी। पुरन सोध्यो, आमाले भन्नुभएको कुरा के हो? लासले शिर मात्र हलाएर शारदाले पतिलाई ढोक गरी प्रस्ताव राख्यो पुरनले, पहिलोपल्ट छोरी हुनुपर्छ, नाम के राख्नु? सोधी शारदाले। बोल्यो पुरन, सुजाता। 7 महिना पनि बित्यो। कालिम्पोङमा असाध्य पानी पर्छ आजकल। खेतमा धान रोपाई सुरु गरिसके सबैले। धान रोपाईकालीन समय अवकाश पाउन साथ सुजाता घरमा आएर अराउने खटाउने गर्थे। बुढा सुबेदार अब निकै वृद्ध भइसकेका छन्। बिहान बेलुकी खोक्छन्, खुवाई खुवाई। सुजाताले कति दबाई पानी गरिसके, 20 को 19 पनि भएको छैन। बुढा भन्छन्, अब जाने बेलाको न्यू हो छोरी यो। त्यसो भन्नु हुँदैन बाबु, सुजाता भन्छे, रोगको निवारण र दबाईले काहीँलाई आउँछ भन्छ। सुजु नानी, ड्युटी छोडेर आउने नगर्नु, क्या त हामी छौँ घरको सब, क्या त रेखदेख गर्ने, क्या त तिमीलाई के को सुर्ता? सुजाता भन्छे, तपाईँ फुलमती बोजु भीमे दाईलाई मैले कहिल्यै पराई सम्झेको छु र मैले सधैँ तपाईँहरूलाई आफन्त मानेकी छु। शारदा छोरी नभए पनि सुबेदार भन्छ, सुजाता छ र उज्याला छ। हो त हो भन्दै फुलमती बोजु आइपुग्छे। फेरि सुजाताले तनखा ल्याएर बाबुलाई दिन्छे। बाबु भन्छ, मलाई पैसा सैसा चाहिँदैन छोरी, सब तेरै नाममा ब्याङ्कमा राख, घरमा नपुग्दो के छ र? सुजाताले फुलमती बोजूलाई गुन्यु मजेत्रो काइलो र भीमेलाई सुरुवाल कमिजको लुगा दिएर भन्छे, सबै मिलेर काम गर्नुपर्छ, काम गरे माम पाइन्छ, 5 औँला 1 भए पहाड फोड्न सकिन्छ। सबैले दिन्छन् सुजातालाई आशीर्वाद। सुजाता भन्छे, आशीर्वाद त दिदी भेनालाई दिनुपर्छ। सुबेदारको हात मालिस गरिदिन्छ भीमेले। भीमे, सुबेदार भन्छ, अघि बर्माको लडाइँमा गोलीले लागेर यहाँको एक टुक्रा हड्डी झिक्नु परे थियो, त्यसैको दग्गी हो यो, चिसो हुँदा दुख्छ विशेष। छुट्टीको दिन पारेर कृष्ण र प्रभा सुबेदारलाई भेट्न आउँछन्। कोही कोही बेला कलकत्तामा बिएल पढ्दै गरेको मदनको चिठी सुजाताले बाबुलाई पढेर सुनाउँछे। सुबेदार उसलाई आशीर्वाद दिन्छन्। पुरनबाट पत्र पटक्क आउँदैन सुजातालाई। पत्र आउँछ बाबुलाई, हरेक कुरा लेखिएको हुन्छ, प्रत्येक कुराको वर्णन हुन्छ, तर सुजाता कस्तो छ भनेर सोधिएकोसम्म हुँदैन। बाबुले भनेको कुरा अक्षरश सुजाताले भेनालाई पत्रमा लेख्छे, तर आफ्नो व्यथा पनि खोल्दिन। ती दुईले सम्झदा हुन्, त्यस प्रेमको फिलिङको खरानीभित्र भित्रै जलेर खरानी नै होस्, नत्र बाहिर नपायो भने सखाप पार्छ मधुवन। शारदाले पत्र लेख्छे, बाबुलाई स्वेटर मोजा गलबन्दी बुनेर हर्लिक्स बार्ली बेला बेलामा पठाउँछे। त्यसैले शारदाको अनुपस्थितिमा अभाव खट्केको छैन। रमिते बजारबाट बुढी फुपू लौरो टेकेर महिनामा एकपल्ट आई 2-3 दिन बसेर सबैलाई खै गरिवरी जान्छन्। कोही बेला फेरि सुबेदार भन्छन्, छोड्दै छोरी यो काम, त ड्युटीमा हुँदा म यता हुरुक्क भएँ भने कसले दिने मलाई पानी? सुजाताले दिदीको ठुलो फोटो हेर्छे। सम्झन्छे दिदीले भनेको वचन, देशको निम्ति तैँले नर्स होइदिनुपर्छ, मेरो आन्तरिक इच्छा पनि यही हो, तर आफै कोही बेला झस्कन्छे। सोध्छे फोटोलाई, दिदी मेरो पनि त आन्तरिक इच्छा थियो,
जो आजन्मै खुसी हो त्यो तिमीलाई के थाहा तर मैले जिते दिदी तिमीलाई किनकि म अनुभव गरिरहेछु कि प्रेम गरेर हराउनुमा जो असीम आनन्द छ त्यो प्रेम गरेर पाउनुमा छैन बाबुको इच्छा नोकरीबाट छोटाउनुमा भन्दा सुजातालाई आफ्नो नजरदेखि दूर नहोस् हो भन्ने आशय सुजाताले बुझ्छे त्यसैले ड्युटीबाट बिदा हुन साथ बाबुको सेवामा आइपुग्छे बुढा डाक्टर सेनले सुबेदारलाई जाँच गरेको फिस लिँदैनन् तिनले सुजातालाई नै तिनका सफलताको चाबी सम्झन्छन् नत्र त्यत्रो मेजर अपरेसनमा तिनको ख्याति कसरी चल्थ्यो घरको काम श्रृङ्खलाबद्ध रूपले चलेको देख्दा सुबेदार सन्तोषको सास फेर्छन् भन्छन् एकातिर पहिरो गए तापनि भगवान्ले अर्कोतिर बनाइराखेको हुँदो रहेछ कोही कोही बेला मन उदास उदास हुँदा एकान्त रातमा किरा फटेङ्ग्रा कराउँदा तथा जुनेली रातमा निहुली बास्दा सुजाताले सुटकेस खोलेर पुरनको विगतका पत्रहरू पढ्छे पुरनको फोटो हेर्दै तर रुन्थिन उसलाई लाग्छ पुरन उसँगै छ त्यो पुरन जति बेला ऊ कलेज पढ्थ्यो उसको वियोगमा तडपी हिँड्थ्यो तर अहिलेको भेना पुरन होइन अहिलेको शारदाको पति होइनन् ऊ अझै पनि आजीवनलाई त्यसदेखिको पारी अर्को जन्मलाई पनि त्यो पुरनको मूर्ति हृदयमा स्थापना गरेर राख्न चाहन्छे जुन पुरन कवि भएको थियो उसैको निम्ति कविता लेख्थ्यो गीत गाउँथ्यो उसैको निम्ति मैले यहाँ प्रीति लगाउनु कसरी कसरी बिराएछु आफैले गुथेका फुलका माला कसरी कसरी चुडाएछु त्यसले सुटकेसबाट बङ्गला साल झिक्छे ओढ्छे तातो न्यानो महसुस गर्छे पुरनको बलिष्ठ बलिष्ठ आलिङ्गन उष्ण उष्ण चुम्बन जो अझसम्म शारदाले नपाएकी हुँदो हो त्यो आफैमा आत्मविभोर हुन्छ आफूलाई नवबधु सम्झिन्छे नानीकै आमा भएकी सम्झिन्छे बढी भएकी सम्झिन्छे अनि सम्झन्छे पुरनले भन्दैछ सुजात यस लोकमा गर्नुपर्ने कर्तव्य यति हो अब जाऊ ठुक्कै त्यस पार काइला स्वाट्टभित्र पस्छ छक्क पर्छ सुजाता भन्छे आज जाडो छ नि अन्त ओढेको यो साल कपाल कन्याउँदै काइला बाहिर निस्किन्छ गर्मीले लुथ्रुक्क भएको गन्जी कलमा आएर धुन्छ विचार गर्छ यसको कुन गम्भीर क्या त रहस्य हुनुपर्छ त्यो भान्सा कोठामा आउँछ पसिना पुच्छ सुबेदारका पलङमा जान्छ मच्छरदानी मिलाइदिन्छ र मच्छरहरू धपाउँदै भन्छ भोलि त घर वरिपरि ब्लिचिङ पाउडर छरिदिन्छु साह्रै भिझै गर्यो मच्छरले फेरि आफ्नो पलङमा सुत्छ बत्ती सुस्तरी सानो पार्छ र मनमा नै भन्छ हामीलाई यत्रो गरम क्या त सुजाता नानीलाई चाहिँ जाडो क्या त सायद कमजोरी भएकोले पो हो कि क्या त दिदी गएकोदेखि घरको क्या त देखभाल क्या त अस्पतालको देखभाल क्या त कम्ती गाह्रो छ क्या त अलिकति बिस्तुर भो कि क्या त बिरामी शेष क्या त कत्रो बदनाम राम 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 क्या त शत्रुलाई पनि यस्तो नपरोस् छुट्टी सकेको तथा छुट्टीमा बसेको दिन भालेको पहिलो ढाकमा सुजाता उठ्छे बाबुलाई तातो तातो चिया र खाजा दबाई खुवाएपछि खर्कालाई उठाउँछे खर्काहरू छक्क पर्छन् काइला छक्क पर्छ छोरी भए सबैको यस्तै भए पो सुबेदारले मायालु दृष्टिले पुत्रीलाई हेर्छन् भन्छन् शारदाले जस्तै तैँले पनि मलाई छोडेर जान्छस् पुरनको याद आउँछ सुजातालाई भन्छे बाबु म बिहे गर्दिनँ संसारको मायाजालमा फस्दिनँ अघाए म यो संसारसित छोरीको जातले माइतीमै बसेर कहिले हुन्छ भन्दै बुढा लोरो टेकेर बाहिर परेवा कुखुरालाई चारो दिन निस्कन्छन् शारदा पुलिस ट्रेनिङ कलेज बारेकपुर निदान 4 बजे विकुल बज्छ ट्रेनिङ गर्ने सिपाहीहरू उठ्छन् 5 बजे विकुल बज्छ सबै परेड ग्राउन्डमा भेला हुन्छन् उस्तादहरूका कासनले ग्राउन्ड थर्कन्छ सावधान जैसे थे सावधान दाइना मोड बायाँ मोड सामने देख कन्दे शस्त्र बाजु शस्त्र राष्ट्रिय सलामी दिगा सलामी दो प्लेटुन मन से गुज्रेगी तिनो तिनमे दायाँ से तेज चल स्वस्थान आराम से सावधान 1 घन्टे भर के लिए विसर्जन ट्रेनिङ गर्नेहरू लहरमा लागेर हतार हतार चिया रोटी खान्छन् फेरि हुन्छ परेड हातमा सङ्गीन सेतको राइफल लिएर ट्रेनिङ गर्नेहरू उस्तादको कासनमा कराउँछन् चार्ज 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 प्यारी वाट कट पोइन्ट तान शस्त्र उच्चे बाजु शस्त्र फेरि हुन्छ विसर्जन 1 घन्टाभित्रमा खानापिना खाएपछि हुन्छ कानुन क्लास पुरा 3 घन्टाभित्रमा खानापिना खाएपछि हुन्छ कानुन क्लास पुरा 3 घन्टा लेक्चर लेक्चर विभिन्न अफिसर र कानुन भेत्ताहरूबाट चियापानी खानालाई 1/2 घन्टा विसर्जन 4 बजेदेखि खेलकुद 6 बजे खाना 7 बजेदेखि कानुनको घोकाई लाइब्रेरीमा साथीहरूसित कानुन सम्बन्धी समालोचना यो भयो इन्डियन पेनल कोड यो बङ्गला एक्ट यो मोटर भेहिकल एक्ट रेलवे एक्ट म्युनिसिपल एरियाभित्र यस एक्टले भेट्छ यसले भेट्दैन इत्यादि इत्यादि भोलि रिटर्न टेस्ट पर्सि ओरल टेस्ट निकोर्सी प्र्याक्टिकल टेस्ट बुधबार डिआइजी परेड बिहिबार आइजी परेड
उस्तादहरू कराउँछन्। यस्तो लोस मान्छेहरूले त्यसको रक्षा कसरी गर्छ, कानुनको रक्षा कसरी गर्छ? सावधानमा बसेपछि नाकमा अरिङ्गलले टोक्दा पनि चल्नु हुँदैन। परेड ग्राउन्डमा निस्केपछि बिजुलीभन्दा छिटो हुनुपर्छ, होइन भने नाम कटाउ घर फर्क। यस्तै 24 घन्टाको अक्लान्त परिश्रमको बिचमा आज पुरन छ। राति 10 बजे लाइट अफको बिकुल लाग्छ। थकित भएर पुरन खाटमा लड्छ। त्यसलाई घरको सम्झना आउँछ, आमा बाबुको, शारदाको र नवजात शिशुको, अनि त्यसको थकित क्लान्त भक्न हृदयलाई सुस्तरी सुस्तरी मधुर सपनाको देशमा पुर्याइदिन्छ सुजाताको सम्झनाले। सपनामा सुजाता आउँछे, नेत्रमा आँसु छ, सुमधुर मुस्कान छ। भन्छे, पुरन कर्तव्य छ कठोर, कर्तव्य छ रमाइलो। सपनाको कुराले त्यसलाई सखारै झस्काइदिन्छ, आँखा खोलिदिन्छ। सधैँ साथीहरूभन्दा त्यो आधा घन्टा पहिले उठेको हुन्छ। आफ्नो बिछौना ठिकठाक पारेर राख्छ, स्नान गर्छ, बुटपेटी र उर्दी लगाएर तयार हुन्छ। त्यसपछि यो राइजिङ बिकुल बज्छ। साथीहरू तयार हुँदा ऊ कानुनको एक्टर अध्ययन गरिरहेको हुन्छ। बिहिबार र आइतबार छुट्टी हुन्छ। साधारण सिपाहीहरू बारिक फिटिङका ड्युटी गर्छन्। सिनियर अफिसरहरू त्यस दिन बिदा मिल्छ। छुट्टीका दिन पुरनले घरमा चिठी पत्र लेख्छ, धोबीलाई उर्दी पेटी धुन दिन्छ, कोही बेला कविता लेख्छ, क्लासमा नोट गरेको लेक्चरहरू सार्छ। साथीहरू कलकत्तामा घुम्न जान्छन्। ट्रेनिङको अवधि सकिन लाग्यो, ऊ अझसम्म कलकत्ता गएको छैन। विरक्त छ उसको मनमा अमोद प्रमोदसँग। बिएलका विद्यार्थी मदनले कलकत्ता भवानीपुरबाट कति लेखिसक्यो पत्र, कति गरिसक्यो निमन्त्रण, तर ऊ गएन पटक्क। भोलि सोमबार मदनले अवसर छोप्यो। बाहिर खित्का छोडेर हाँसेको आवाजबाटै पुरनले मदनको आगमन थाहा पायो। पुरन दगुरेर बाहिर निस्क्यो। मोटर रिजर्भ गरेर मदन आएको रहेछ। फेरि हाँस्दै मदन बोल्यो, आज त मोटर लिएर आएको छु, हेरौँ कसरी जाँदिन भन्दो रहेछस्। बाबा ल जान्छु भनी पुरन सुट लगाएर मोटरभित्र पस्यो। मोटर कुद्यो। बारिकपुरबाट 45 मिनटको अन्तरालमा कलकत्ता पुगिन्छ। लाइफ पास्ट गर्नु त कलकत्तामै हो पुरन। खोइ, कालिम्पोङमा त उही धुलोको बजार त हो, किन यहाँ के छ र? जे पनि छ कितका छोडेर हाँस्दै मदन बोल्यो, सेकेन्ड टु प्यारिस भने पनि हुन्छ। इच्छा नै प्यास हो मदन, यो जति बढाए उति बढ्छ, बर्बाद गरिदिन्छ सर्वस्व। अनि एक कुनामा उभिएर हाँस्छ मरिमरी। हो मान्छु, मदन बोल्यो, तर गएको यौवन फेरि फर्केर आउँदैन, त्यसबाट वैशमा गरेको मोज नै पछिसम्मलाई हुन्छ, नत्र पछाडि खिटको रहन्छ। बाटोमा जान लागेको दुई युवतीलाई मदनले मोटरबाटै हात हलाउँदै करायो, हेलो मिस रोजी एन्ड ललिता। ती दुई युवतीहरू पनि उत्तेजित हुँदै हात उठाएर कराए, हेलो मदन। मदनले भन्यो, यिनीहरू मेरो क्लास फ्रेन्ड हुन्, बिएलको परीक्षा सक्ने साथ यिनीहरूसँगै म पनि बस्छु एमए परीक्षामा। पुरनले विचार्यो, मदन साह्रै उतावलो भएछ, तर यसले तरक्की पनि त गर्दैछ। चौरङ्गीको निजाम होटेलमा तिनीहरूले खाना खाए। आज घुमौँ दिनभर पुरन, मदन बोल्यो, फेरि तिमी त आउँदैनौ, कस्तो सन्यासी जस्तो मान्छे, यस्तो यङ बेलामै। हुन्छ, आज म तिमीले जे भन्छौ त्यही मान्छु, पुरनले विचार्यो। साँच्चै उसको जीवन रुख हुँदछ, बोल्यो, लौ जे पनि भन, प्रमिस। यस प्रमिस, जाउँ हाम्रो होस्टेलमा। होइन होइन, त्यहाँ नजाउँ, त्यहाँ के छ र? बस किताबको ठेली, मान्छेलाई कोही बेला त रिक्रिएसन पनि त चाहिन्छ। हो चाहिन्छ, आखिर मान्छे मिसिन होइन। मसँग 90 रुपियाँ छ, तिमीसँग छ? मदनले सङ्कोच प्रकट गर्दै भन्यो, घरबाट पैसा आएको छैन मेरो। कति भए पुग्छ? पुरनले सोध्यो। कति छ? 200। त्यति भए मोर देन सफिसियन्ट। चौरङ्गीको मोडबाट तिनीहरूले गाडी रिजर्भ गरेर शिवपुर बोटानिकल गार्डन, हवाडा ब्रिज, भिक्टोरिया मेमोरियल हल, अलिपुरको चिडियाघर घुमिसकेर गाडी छोडिदिए। तिनीहरू लागे न्यू मार्केट। पुरनले त्यहाँ केही चिज किन्ने इच्छा गर्यो। दोकानदारले देखायो साडी, दोपट्टा, ब्लाउज पिस, के मदन ती हेर्न लाग्यो। पुरन हेरिरहेथ्यो। टाँगीको एउटा सेतो साल, बङ्गला साल। मदन बोल्यो, के देख्यौ सालमा? साह्रै पो हेर त। पुरन झस्क्यो, मलाई केही किन्नु छैन, केही किन्नु छैन। पुरन बाहिर निस्क्यो। कलकत्ताको साँझ, बत्तीको चहल पहल, मानिसको खुइँचो, मोटर र ट्रामको अविराम कुदाई। मदनले खित्का छोडेर हाँस्दै भन्यो, झिन्झट लाग्यो तिमीलाई? जाउँ अब शान्त नगरीमा। कस्तो शान्त नगरी? कहाँ? जहाँ भन, खिदिरपुर, धर्मतल्ला या चिनी पायाडा। किन? त्यहाँको मन्दिरमा हामीले क्षणभरलाई भए पनि शान्ति पाउँछौँ, त्यो शान्ति जुन शान्तिले हाम्रो टुटेको दिललाई, जलेको हृदयलाई असीम सान्त्वना दिन्छ, स्वर्गीय आनन्द। तर म त जली जली खरानी भइसकेको छु मदन, अब त जलो भने पनि यो चिसो खरानीमा खोइ कहाँ छ फिलुङ्गो। अझ पनि सुजाता गएन तिम्रो दिलबाट? जाँदैन होला सायद यस जन्ममा। मदनले एकछिन विचार गरेर भन्यो, हिँड जाउँ। पुरन उसको पछि लाग्यो। उनीहरू पसे एउटा होटेलभित्र। मदनले अर्डर गर्यो, 2-2 प्याक ब्रान्डी। म खान्न मदन, पुरनले निवेदन गर्यो, प्रण गरेको छु मैले नखाने, तर तिम्रो अघिको प्रमिस भुल्यौ? भुल्यौ भने होस्, म पनि खान्न।
म विवश छु मदन, ब्रान्डी अघि सारिएको थियो। सम्झ यो पञ्चामृत सोमरस अघि अघिका ऋषिमुनिहरूले पनि पिउँथे। एक दिन बिमार भएपछि हामीले ब्राह्मणले समेत दबाईमा अल्कोहल खानै पर्छ प्राण रक्षाको निम्ति। स्वाट्टै पियो पुरानले, स्याबास। फेरि एक पेक, फेरि दुई पेक, तिन पेक, चार पेक। अब मदले असर पारिसकेको थियो। पुरान लटखडिँदै 100 रुपियाँ दिएर बाँकी रुपियाँ गोजीमा हाल्दै भन्यो, लौ म जान्छु, जानु पनि तयार छु। दुवै बाहिर निस्के, ट्याक्सी खिदिरपुर दुवै चढे, गाडी बढ्यो, केही क्षणमा रोकियो। दुवै उत्रे, कहाँ गइरहेछ, के भइरहेछ, अब के हुन्छ। पुरन अन्जान छ, अन्जान, पथभ्रान्त पथिक सरह, पखेटा कुजिएको पन्छीले जेको पनि सहारा खोजे जस्तो। 30 रुपियाँ देऊ मलाई, खित्का छोडेर हाँस्दै मदनले भन्यो, भेटी चलाउनु पर्छ, शान्ति त्यसै पाइँदैन यो मन्दिरमा, बस दिनु लिनुको व्यापार चल्छ यहाँ। पुरनले रुपियाँ दिँदै भन्यो, उडाउँछु सिगरेट पनि आज। 6 सिगरेट? एउटी बुढी आइमाईसँग मोलभाव गरेपछि मदनले दुवैलाई सिगरेट सल्काउँदै भन्यो, यो कोठा पस, एङ्ग्लो इन्डियन छ यहाँ, स्टार अफ दिस टेम्पल। त्यस बुढी स्त्रीले एउटी मुर्झाएकी अर्धकलीलाई सुस्तरी कानमा भनी, 1 घन्टाको रिजर्भ हो, काम राम्रो होस्, बक्सिस पाउलास् तैँले। युवती आएर पुरनलाई समाती, काठको मूर्ति सर पुरन पस्यो उसँगै भित्र। मदन लाग्यो अर्को कोठामा। कोठामा बिजुलीको हल्का हल्का रोशनी थियो, एउटा खाट थियो, दुईवटा बेन्च, एउटा टेबल, टेबलमाथि फुलदानीमा प्लास्टिकको गुलाफ, भित्तामा 2-4 अर्धनग्न अङ्ग्रेजी फिल्मका हिरोइनहरूका यौवनलाई उभाएका चित्रहरू। युवतीले पुरनसँग ट्याप्पै टाँसेर मुसुक्क हाँसी उसको कोट खोलिदिए, भनी पेन पनि खोल्नुहोस्, सुविधा हुन्छ। पर्दैन, भन्नुहोस् तपाईँलाई कस्तो मनोरञ्जन मनपर्छ, म आज अहिलेसम्म चोखी छु। युवतीले पुरनलाई अङ्कमाल गरी ओठ पुरनको ओठसम्म ल्याएर भनी, यो ओठ तपाईँको ओठको चुम्बन पाउन आतुर छ, दिनुहुन्न चुम्बन। पुरनले जोरले अङ्कमाल गरेर त्यस युवतीलाई चुम्बन गर्यो, त्यसले छाती आफ्नो छातीमा टाँस्यो, अझ बलिष्ठ गर्यो बन्धन। तर ऊ आफै छक्क पर्यो, मनमनै सोच्यो, यसको ओठ किन चिसा, यसका छाती किन पुष्ट छैनन्, त्यसका बहुबन्धन किन यति शिथिल। जुन ओठमा उष्णता, जुन छातीमा पुष्टता, जुन बन्धनको कसिलोपन उसले कति वर्ष अघि कालिम्पोङको 11 माइलमा राति 11 बजे प्राप्त गरेको थियो, त्यो खोइ। युवतीसँगै ऊ लड्यो खाटमा। युवतीले आफ्नो ब्लाउज खोलिसकेकी थिए, सुस्तरी बोली, पेन खोल्नुहोस्, स्त्री बिग्रिन्छ, पेन मैला हुन्छ। फेरि युवतीले बिस्तारै बिस्तारै साडी खोलेर अर्धनग्न शरीर प्रदर्शन गर्न थाली। त्यसको पातलो पेटिकोटबाट शरीरभित्रका गोपनीय अङ्गहरू स्पष्ट देखिन लागेको थियो। एउटा राक्षस तृष्णालाई, भोकाएका सिंहका बलिष्ठ पन्जा र दारा जस्ता बासनालाई आह्वान गर्दै थियो। पुरन बिस्तारै खाटदेखि उठ्यो, फेरि हेऱ्यो युवतीतिर। अब युवती थिए सर्वाङ्ग नग्न, शरीरमा छैन एक धर वस्त्र, विचित्रको त्यसको आत्मसमर्पण। आउनुहोस् अघि बढ्नुहोस्, युवतीले नलजाई भनी, लाज मान्नेहरूले यस संसारमा के पो पाएको छ र, यो रङ्गीन रात हाम्रो हो, हामी दुईको बस, हामी दुई मात्र। पुरन अघि बढ्यो, अब सुस्त सुस्त। युवती लम्पसार भएर सुती, भोलि बत्ती निभाऊ, पुरन बोलेन, त्यसले निभाइन्। पुरनले उभिएर युवतीलाई राम्ररी हेरेर त्यसको सर्वाङ्ग नग्न शरीर, काजलयुक्त नयन, लिपस्टिकले पोतिएको ओठ, क्रिम र पाउडरले कुन्नी कसरी छोप्न सकेको अनुहारको लज्जा, युवतीलाई अङ्कमाल गर्न आँटेको मात्र के थियो। त्यसको कान गुन्जियो, भेना दिदीलाई दुःख दिनुभयो भने 100 पल्ट कान समातेर उठबस गर्नु पर्ला। पुरन कहालियो, चिच्चायो, सुजता सुजता। युवतीले हतार हतार वस्त्र लगाई, मदन पल्लो कोठाबाट आत्तिएर आइपुग्यो, के भयो पुरन, के भयो। पुरन रोयो, सुजताको तस्बिर मेरो हृदयबाट हटाइदेऊ। पुरनले युवतीको अनुहारमा 20 रुपियाँ फ्याँकेर घृणित स्वरमा भन्यो, कागजको फुल चाहिएको यही होइन। ऊ कोठाबाट फुत्त निस्केर मूल बाटोमा आयो, ट्याक्सी आयो, बारिकपुर एकदम छिटो पुग्नु छ, पुलिस ट्रेनिङ कलेज, मोटर कुद्यो। बारिकपुरमा आइपुग्दा रातको 8 बजेको थियो, रोल कल हुँदै थियो, रोल नम्बर 14। पुरन बोल्यो, प्रेजेन्ट। राति बिछौनामा पल्टिसकेपछि सुक्क सुक्क रोयो त्यो, गुनगुनायो, मैले ठुलो भूल गरेँ, सहरमा गएर म नजानु पर्थ्यो, मलाई क्षमा दिऊ सुजाता।